संविधानको रक्षा र पालना गर्नु र त्यसको कार्यान्वयन गराउनु, जनप्रतिनिधि संस्थाहरूका समयमा निर्वाचन गर्नु गराउनु, राष्ट्रको स्वाधीनता स्वतन्त्रता अखण्डताको रक्षा गर्नु, जनताको हित गर्नु सरकारको प्रमुख कर्तव्य हो। हामीले संविधान निर्माण गर्दा स्थानीय तहका पदाधिकारीहरूको अवधि 5 वर्ष भनिसकेका छौँ। त्यसकारण निर्वाचन आयोगले पनि, राजनीतिक दलहरूले पनि र सरकारले पनि निश्चित समयमा निर्वाचन गर्नु लोकतन्त्रको रक्षाको लागि आफ्नो कर्तव्य निर्वाह गर्नु ठहरिन्छ। अन्यथा आफ्नो कर्तव्यबाट सरकार र त्यो सरकार चलाउनेहरू विचलित भएको अर्थ लाग्छ। अब यति बेला गठबन्धन सरकारहरू विचलित भएका छन् भनेर तपाईँ स्वयंले भनिराख्नु भएको छ। गठबन्धन सरकारमा रहेका राजनैतिक दलहरूले गठबन्धनकै सुनिश्चितता खोज्नको लागि चाहिँ स्थानीय निकायको निर्वाचन अलि पर ढकल्न खोजेको हो कि भन्ने पनि आशंका छ। यस्तो आशंकाका बीच वैशाखमै स्थानीय निकायको निर्वाचन सम्भव होला त? आवधिक निर्वाचन लोकतन्त्रको एउटा मुख्य आधार हो। त्यो कुनै व्यक्ति राजनीतिक दलको स्वार्थबाट निर्देशित हुनु हुँदैन। हामीले संविधान निर्माण गर्दा जे भनेका थियौँ, कानुनमा जे व्यवस्था छ तदनुरूप सरकार अगाडि बढ्नुपर्छ र राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ। त्यसबाहेक आफ्ना निहित स्वार्थ साधना गर्नको लागि कहिले निर्वाचन भएपछि त्यस्तो स्वार्थ पूर्ति हुन सक्छ भन्ने हिसाब किताब गर्ने हो भने अन्ततः त्यसले देशलाई क्षति हुन्छ। अहिले नै हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा धेरै ठुलो समस्या आइ नै सकेको छ। अब निर्वाचनलाई पनि अनिश्चित तुल्याइदिने हो भने हाम्रो देश समग्रतामा असफलताको दिशातर्फ घचेटिन बेर लाग्दैन। त्यस्तो गल्ती राजनीतिक दल र सरकारले गर्नु हुँदैन। अब राजनीतिक दलले गर्नु हुँदैन, सरकारले गर्नु हुँदैन भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्षीय दल जो तपाईँहरू हुनुहुन्छ नेकपा एमाले कस्ता खालका दबाब दिँदैछ त? यो समयमा निर्वाचन गर्ने, आवधिक निर्वाचनको नियमित प्रक्रियालाई अगाडि बढाउने कुरा यो कुनै प्रमुख प्रतिपक्षी सत्तापक्षीको विषय मात्र होइन। यो विषय नेपालको संविधान कानुन कार्यान्वयन गर्ने, हाम्रो भर्खरै आम निर्वाचनको जम्मै हामीले एउटा अभ्यास गरेका छौँ। यो संविधान आइसकेपछि त्यसपछि सरकार नै अस्थिर बन्यो हामीले देखिसक्यौँ। अब स्थानीय तहको निर्वाचन पनि जम्मै एकपटक भएको छ। अब त्यसलाई पनि समयमा नगर्ने हो र अन्यल सिर्जना गर्ने हो भने त्यो सबैको लागि हितकर हुँदैन, कसैको लागि पनि हितकर हुँदैन। जहाँसम्म नेकपा एमाले के गर्छ भन्ने जुन कुरा छ, त नेकपा एमाले पनि नेपालको संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई बलियो बनाउने, आफ्नो राष्ट्रलाई बलियो बनाउने, बाह्य हस्तक्षेप र आन्तरिक अनेक प्रकारका गन्जागोल गर्न चाहनेहरूलाई निष्फल तुल्याउने काममा लाग्नुपर्छ र नेकपा एमाले प्रमुख विपक्षी दलको हैसियतले उसको त्यो गर्ने कर्तव्य हो। र अब कस्तो पाइला चाल्ने भन्ने कुरा त अब नेकपा एमालेको सम्बन्धित नीति निर्माण गर्ने तहले निर्णय गरे बमोजिम होला। अब यति बेला सत्ता साझेदार दलका नेता प्रचण्डले चाहिँ वैशाखमा स्थानीय निकायको निर्वाचन भन्दा पनि सङ्घको निर्वाचन गरौँ र त्यसपछि स्थानीय निकायको निर्वाचन गरौँ, होइन भने तिनै तहको निर्वाचन एकैपटक गरौँ भन्दै गर्दाखेरि यो कतिको सम्भव छ? के लाग्छ? तपाईँ त अध्ययनको आधारमा बोल्नुहुन्छ, तपाईँ त अनुसन्धानको आधारमा बोल्नुहुन्छ, के लाग्छ तपाईँलाई? यो पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नुभयो, अर्काले के भन्नुभयो भन्ने कुरा भन्दा पनि नेपालको संविधानमा के छ, कानुनमा के छ, विगतमा प्रतिनिधि सभाको विघटन हुँदा प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भनेर स्वयं पुष्पकमल दाहाल प्रचण्डजीले के भन्नुभएको थियो, यी कुराहरूतर्फ सबैको ध्यान जानुपर्छ। हामीले नेपालको संविधान, कानुन, आवधिक निर्वाचनको अभ्यास, लोकतन्त्रका मूल्य मान्यतालाई हेर्ने हो भने जब कुनै निकायको पदावधि पुरा हुन्छ त्यसपछि निर्वाचनमा जानुपर्छ। यो सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो। अब यो कुरामाथि अनेक प्रकारका अभ्यासहरू गरेर अनेक प्रकारका छलफल गर्छौँ, कार्यदल बनाउँछौँ, बहस गर्छौँ भनेर त्यसलाई टार्ने कुरा गर्ने हो र कानुनका छिद्र खोज्ने हो भने अन्ततः त्यसले राष्ट्र जनताको हितमा राजनीतिक दल प्रतिबद्ध छन्, सरकार प्रतिबद्ध छ भन्ने मान्यतालाई कमजोर बनाउँछ। उहाँहरू कसैले पनि त्यस्तो काममा नलाग्नु नै उहाँहरूको पार्टीहरूको स्वयं र देशको हितमा हुन्छ। अब उहाँहरूले त भनिराख्नु भएको छ, अब तपाईँहरूले संसद अवरुद्ध गराउनु भएको छ, संसद खोलाउनको लागि भए पनि, मार्ग प्रशस्त गर्नको लागि भए पनि सुरुमा स्थानीय निकायको भन्दा पनि सङ्घको निर्वाचन हुनुपर्ने माग उहाँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई दोष लगाएर। यो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले पनि यो संसद जुन स्वरूपमा यो अवरुद्ध भइरहेछ, सरकारको काम खुरुखुरु हुने, सांसदहरूले बोल्न नपाउने, यो तरिका भएन भनेर स्वयं मैले पनि आलोचना गरिरहेको छु। तर जब व्यवस्थापिका संसद, जब हाम्रो संघीय संसद अवरुद्ध हुन्छ, त्यहाँ कुनै समस्या आउँछ भने त्यसको निकास के हुन्छ, कसरी त्यसलाई
समस्यालाई समाधान गर्ने भनेर लागि पर्नु सरकार चलाउनेहरूको पनि कर्तव्य हो नि। प्रमुख विपक्षले पनि राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर हाम्रो देश कतै हाम्रो संसद असफल हुने, न्यायपालिका असफल हुने, कार्यपालिका असफल हुने र राष्ट्र नै असफल हुने यस्तो खालको गम्भीर षड्यन्त्र कुनै कुनाबाट भइराखेको छ कि हामीले सोच्नु पर्यो भनेर प्रमुख विपक्षले पनि सोच्नुपर्छ। तर प्रमुख रूपमा सरकार सञ्चालन गर्ने राजनीतिक दलका नेताहरू, सरकार सञ्चालन गर्ने व्यक्तिहरू, प्रधानमन्त्रीले पनि त्यो दिशामा पर्याप्त मात्रामा प्रयास गर्नुपर्छ र समाधान दिन तत्पर हुनुपर्छ। अब वैशाखमा निर्वाचन सम्पन्न गर्नको लागि माघ 15 गतेसम्म भए पनि तपाईँहरूले मिति तोक्नुहोस् भनेर स्वयं निर्वाचन आयोगले सरकारलाई तागेता गरिराखेको अवस्थामा यदि कदम कदाचित सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेन, वैशाखमा स्थानीय तहको निर्वाचन हुन सकेन भने त्यसले पार्ने प्रभाव, त्यसले पार्ने असर के हुन सक्छ? यसका धेरै नकारात्मक प्रभावहरू हुन्छन्। पहिलो कुरा त देशको राजनीतिक प्रणाली पहिलो स्थानीय तहको निर्वाचन पश्चात दोस्रोमा जान सकेन, यो प्रणाली नै गलत हो भन्नेहरूलाई त्यसले ठुलो आधार दिन्छ। राजनीतिक क्षेत्रमा अन्तर्विरोधहरू बढ्छन्। आउने असाढ महिनामा स्थानीय तहले पनि बजेट पारित गर्नुपर्छ, त्यो बजेट कसले पारित गर्ने भन्ने समस्या उत्पन्न हुन्छ र त्यसले विकास निर्माण र जनताका आवश्यकताहरू पूरा गर्ने तर्फमा बाधा अवरोध सिर्जना गर्छ। चौथो, देशका राजनीतिक दलहरूको बिचमा तीव्र अन्तर्विरोध भएर त्यसले समस्या सिर्जना हुन्छ र त्यही स्थितिमा हाम्रो देशको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई अस्थिर बनाउने, यो केहीले पनि काम गर्दैन भन्ने पार्ने अनि हाम्रो भूमिमा अतिक्रमण गर्ने यस्ता जुन घटनाहरू भइराखेका छन्, अनि यसको लागि अझ यसलाई चर्काउन चाहने बाह्य शक्तिले पनि नेपालमा चलखेल गर्ने अवसर प्राप्त हुन्छ र यसरी यसका आर्थिक, राजनीतिक, सुरक्षाको दृष्टिकोणबाट दीर्घकालीन, तत्कालीन नकारात्मक प्रभावहरू पर्छन्। यसतर्फ राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थ होइन, आफ्नो राजनीतिक दल कुनै गुटको स्वार्थ होइन, देशको बृहत्तर हितलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ र नेपालको संविधान, कानुन, लोकतन्त्रका मूल्य मान्यताहरूलाई आत्मसात गर्ने दिशातर्फ सोच्नुपर्छ। अब हामीले कानुन बनायौँ, हामीले संविधान जारी गऱ्यौँ, तर यो कार्यान्वयनको पाटोमा अब विगतमा भएका संविधानहरू, कानुनहरूको विषयलाई लिएर अहिले व्याख्या हुने गरेको छ। यसले यो संविधान नै कार्यान्वयन हुन नसक्ने अथवा भनौँ एउटै विषयलाई लिएर पटक पटक बहस गर्ने यो जुन हाम्रो परिपाटी छ, यसले चाहिँ नेपालमा अझै पनि एउटा निर्णय लिन सक्ने नेतृत्वको अभाव फड्किएको महसुस गर्न सक्छौँ? त्यो पनि भन्न सकिन्छ र साथसाथै यो राजनीतिक दलका शीर्ष नेतृत्व तहबाट यो उल्टो बाटो हिँडायो। जुन बेला हामीले संविधान निर्माण गऱ्यौँ, जुन बेला स्थानीय तहको निर्वाचन सम्बन्धी हामीले कानुन बनायौँ, त्यो बेलामा त सबै कुरामा छलफल भएको थियो नि। हामीले 6 महिनाभित्र निर्वाचन हुनुपर्छ किन भनेका थियौँ भने त्यो एक त पालिकाको सभा गठन गर्नको लागि त्यो भित्र भइसक्नुपर्छ भनेका हौँ। दोस्रो कुरा, कथम कदाचित कुनै सङ्कट आइलाग्यो, अप्ठ्यारो भयो भने त्यस्तो स्थितिमा चुनाव भएन भने त्यो अवधि दिइएको, अब त्यसको अपव्याख्या गरेर अनि निर्वाचनबाट त्यसलाई निर्वाचनबाट भाग्ने, त्यसलाई आफ्नो स्वार्थ अनुरूप निर्वाचन आयोजना गर्नको लागि वातावरण बनाउनु खोज्ने, यो एकदमै गलत कुरा हो। त्यसकारणले त्यति बेला हामीले संविधान निर्माण गर्दा, कानुन निर्माण गर्दा जे भनेका थियौँ, कमसेकम यो दोस्रो चोटि आइपुग्दा स्थानीय तहको निर्वाचनलाई यत्रो विवादको विषय नबनाएर यसलाई नियमित रूपमा राम्ररी खुरुखुरु समझदारीपूर्ण रूपमा गरेको भए यसले जनतामा राम्रो प्रभाव पर्थ्यो नि। त्यसकारण यो तपाईँले जुन भन्नुभएको छ, राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर देशलाई नेतृत्व दिने, राजनीतिलाई नेतृत्व दिने त्यो मन भएको बलियो नेतृत्व कतै हामीले पाएनौँ कि भनेर जुन जनताले आवाज उठाइरहनु भएको छ नि, त्यसमा सत्यता छैन भनेर भन्ने स्थिति छैन अहिले। अब जसरी 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट चुनेका प्रतिनिधिहरू, सांसदहरूले के साँच्चै देशका लागि केही गर्न सके? यो तपाईँलाई पनि प्रश्न होइन। हामीले वास्तवमा जे कुरा सोचेका थियौँ, जस्तो भन्नुहोस्, हामीले त त्यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक बनाएर देशलाई राजनीतिक स्थायित्व दिन्छौँ भनेका थियौँ। तर सुरुदेखि नै त्यत्रो झन्डै 2/3 बहुमत ल्याएको सरकारमा हाम्रो विरुद्धमा कडा रूपमा उत्रिएकाहरू जसलाई हामीले निर्वाचनमा पराजित गरेका थियौँ उहाँहरूलाई नै ल्याएर मन्त्री बनाइयो। 2 चोटि प्रतिस्पर्धा विघटन भयो। हाम्रै पार्टीले केन्द्रमा पनि सरकार गुमायो, 7 प्रदेशमध्ये 6 प्रदेशमा सरकार गुमायो, पार्टी विभाजन भयो। अहिले अल्पमतमा भएको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चलिरहेको छ। चुनाव गर्ने बारेमा सरकार आनाकानी गरिरहेछ। त्यो दलका घटक राजनीतिक दलका शीर्ष नेताहरू भर्सक निर्वाचन गर्न नपाए हुन्थ्यो, कहाँनिर स्वार्थपूर्ति हुन्छ त्यसको खोजीमा लागे जस्तो प्रतीत हुन्छ। देशको अर्थतन्त्र
कमजोर बनेको छ। हाम्रा लिपुलेक लिम्पियाधुरा कालापानीमा भारतीय अतिक्रमण छ, तर सरकार बोल्दैन त्यसमा। हामीले आफ्नो त्यसमा हकभोग काम गर्न सकेका छैनौँ। हाम्रा 10 गजा मिचिरहेका छन्, त्यसमा सरकार बोल्दैन। यस्तो स्थितिमा हामीले जे चाहेका थियौँ, जस्तो होला भन्ने ठानेका थियौँ, तदनुकूल त अगाडि स्थिति गएको देखिँदैन। तर पनि देशलाई समग्रतामा सङ्कटतर्फ जान नदिन, यसको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डतालाई बचाउँदै आफ्नो अर्थतन्त्रलाई समाजवाद उन्मुख दिशातिर लैजाने, आफ्ना साधन स्रोतहरू राष्ट्रको सर्वोपरि हितको लागि सदुपयोग गर्ने कुरामा मेहनत गरेर तदनुकूल पाइला राजनीतिक दलका नेताहरूले नै चाल्नुपर्छ, राजनीतिक दलले चाल्नुपर्छ, सरकारले चाल्नुपर्छ, राज्यले चाल्नुपर्छ। म व्यक्तिगत कुरा गर्नुहुन्छ भने गएको संविधान निर्माणको बेलादेखि अहिलेसम्म हामीले जे सोचेर जस्ता पाइला चालेका थियौँ, परिणाम त्यो अनुरूप नआएको हुनाले यदि मेरो पनि भागमा कतै पर्छ भने, मैले कुनै गल्ती गरेको छु या कुनै तैँले पनि यो गर्दा हुन्थ्यो भन्ने कसले टिप्पणी गर्छ भने मैले त्यो सहर्ष स्वीकार गर्नुपर्छ। किनभने राजनीति त देश र जनताको लागि गरिएको हो नि, यो कुनै व्यक्तिगत स्वार्थ साधना गर्ने माध्यम हुन सक्दैन। अब अन्तिममा भनिदिनुहोस्, जसरी गठबन्धन सरकारले सुरुमा सङ्घको निर्वाचन त्यसपछि स्थानीय निर्वाचन गर्ने भनेर चाहिँ कुरा अगाडि बढाइराखेको छ, यसतर्फ नेकपा एमाले पनि सोच्न सक्ने ठाउँ छ या छैन? अब यसमा नेकपा एमालेको सम्बन्धित तहमा छलफल भएर निर्णय होला, त्यो त म यसै भन्न सक्दिनँ। तर एउटा कानुनको विद्यार्थीको हैसियतले र हिजो नेपालको संविधान निर्माण गर्दा त्यसको मसौदा समितिको सदस्य र सक्रिय संविधान सभाको सदस्यको हैसियतले म के भन्न सक्छु भने, अहिले निर्वाचन समयमा नगर्ने, सम्बन्धित तहका जनप्रतिनिधिहरूको समयावधि पुरा भइसकेपछि त्यो निर्वाचनलाई टार्ने, त्यस्तो कामहरू गर्नुहुन्न भन्ने नेकपा एमालेको दृढ विचार हुन्छ र हाम्रो पार्टीका अध्यक्षले भर्खरै दिनुभएको वक्तव्यमा पनि त्यो कुरा अभिव्यक्त भएको छ। त्यसकारण नेकपा एमाले त्यसमा अन्यथा सोच्ला जस्तो मलाई लाग्दैन। र अर्को कुरा, संविधानसँग नमिल्ने, कानुनसँग नमिल्ने, लोकतन्त्रका मूल्य मान्यतासँग नमिल्ने, आवधिक निर्वाचनको प्रणालीसँग नमिल्ने कुरामा नेकपा एमाले त्यसमा सहमति जनाउने कुनै आधार त्यहाँ भेटिन्छ होला भन्ने पनि मलाई लाग्दैन। त्यसकारण सरकारमा रहेका राजनीतिक दलका नेताहरू, राज्यको यन्त्र सबैले निर्वाचन आयोगले जुन समयमा निर्वाचन गर्नुपर्छ भनेर भनिरहेको छ, सरकार र राजनीतिक दलका नेताहरूसँग छलफलमा ती कुरा उठाइरहेका छ र सार्वजनिक रूपमा पनि भनिरहेछ। त्यो कुरालाई गम्भीर रूपमा लिएर हाम्रा जनप्रतिनिधिमूलक संस्थाहरू यथासमयमा निर्वाचित जनप्रतिनिधिबाट तिनीहरू सञ्चालित हुनुपर्छ भन्नेतर्फ सबैको ध्यान जानुपर्छ। अन्यथा गरियो भने त्यसले उत्पन्न गर्ने अरू समस्याहरू हाम्रो लागि धेरै प्रतिभूतवादक पनि हुन सक्छन्। अब अन्तिममा सरकारले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले जान हिचकिचाउँछ, यसले के सन्देश दिँदैछ आम जनतालाई? अब यो त हाम्रो पार्टीको नेतृत्वले कसरी किन नजाने भने यो मलाई जानकारी छैन, किनभने म त्यो नीति निर्माण तहमा अहिले छैन, मसँग कसैले परामर्श पनि गर्नु भएको छैन। तर राजनीतिक रूपमा सोच्दा हाम्रो आज देश जसरी भारत र चीनको बीचको एउटा संवेदनशील भू राजनीतिक अवस्थामा छ, अनेक प्रकारका एमसिसी लगायत अनेक प्रकारका सामरिक सन्धि सम्झौताहरूमा नेपाललाई घचेट्न खोजिँदैछ। यस्तो स्थितिमा अन्य राजनीतिक दलहरूले बोलाएका बैठकमा नेकपा एमाले पनि जानुपर्छ। यद्यपि त्यहाँ गएर आफ्ना विचारहरू राख्ने, आफ्ना दृष्टिकोणहरू राख्ने, राष्ट्र, जनता, लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, हितको बारेमा आफ्ना कुरा राख्ने कुरा नेकपा एमाले गर्छ नै, गर्नु पनि पर्छ। अरूका गलत विचारहरूसँग सहमत हुनुपर्छ भन्ने केही छैन। तर बैठकमै नजाने कुराले भोलिको लागि पनि त्यसले राजनीतिक संस्कृतिलाई राम्रो दिशातर्फ लाँदैन। अब हुनसक्छ कुनै खास बैठकमा नेतृत्वले नजाने कुरा खास कारणले गरेको हुनसक्छ, त्यो मेरो जानकारीमा छैन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका नेता डाक्टर भीम रावल। कि वैशाखमै स्थानीय तहको निर्वाचन कतिको सम्भव छ, किन आनाकानी गरिराखेका छन् राजनीतिक दलहरू, विशेष गरी गठबन्धन सरकारले अझै पनि मिति तोक्न सकिराखेको छैन।